ओके, नेपाली ब्रान्ड अल्टिमाले चाहिँ नयाँ प्रिमियम क्याटेगोरीको चाहिँ साउन्ड बक्स भनौँ अथवा पार्टी स्पिकर भनौँ, यो थन्डर भन्ने ब्लुटुथ स्पिकर चाहिँ मार्च 5 मा लन्च गर्न जाँदैछ नेपालमा। अब यो ब्लुटुथ स्पिकरमा चाहिँ तपाईँले 110 वाटको चाहिँ RMS आउटपुट पाउन सक्नुहुन्छ अनि यसको साइजबाट पनि तपाईँलाई थाहा भइसक्यो होला यो ब्लुटुथ स्पिकर चाहिँ पार्टी गर्नको लागि भनेर बनाएको स्पिकर हो। मैले चाहिँ यसलाई करिब 1 हप्तादेखि चाहिँ युज गरिरहेको छु हैन, अथवा टेस्ट गरिरहेको छु। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग यसको फिचर्सको बारेमा कुरा गर्न जाँदैछु, प्राइसको बारेमा कुरा गर्न जाँदैछु र अरू ब्रान्डहरूसँग पनि म कम्पेयर गर्न जाँदैछु। मैले JBL को चार्ज 4 युज गरेको छु अथवा किङ X10 मेरो वान अफ द फेभरेट स्पिकर हो, त्यो पनि मैले युज गरेको छु। सो तिनीहरूसँग पनि कम्पेयर गरेर म तपाईँलाई भन्न चाहदैछु यसको साउन्ड क्वालिटी चाहिँ कस्तो छ त। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो च्यानलमा 50,000 सब्सक्राइबर्स चाहिँ पुग्न लागेको छ। सो तपाईँले चाहिँ यदि नयाँ हुनुहुन्छ यो च्यानलमा भनेदेखि सब्सक्राइब गरेर चाहिँ सपोर्ट देखाउनु होला भने, भिडियो हेर्दा हेर्दै मन पर्यो भनेदेखि चाहिँ लाइक पनि गरिदिनु होला। सो अब चाहिँ हामी यो स्पिकरको बारेमा कुरा गरौँ हैन। सुरुमा त यसको साइज र अनि बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। मैले चाहिँ एक्सपेक्ट गरेको थिएन यसको फोटोहरू हेर्दाखेरि चाहिँ यो यति ठुलो साइजको छ भनेर। अब यो स्पिकरलाई चाहिँ म डेफिनेटली एउटा पोर्टेबल स्पिकर चाहिँ भन्दिनँ। एक ठाउँबाट अर्को ठाउँ लानलाई चाहिँ यो स्पिकर एकदमै गाह्रो छ। मलाई पनि गाउँ लिएर जानको लागि चाहिँ गाह्रै भएको थियो, गाडीमा यो लिएर जाँदाखेरि सबैले हेरिरहेको थियो हैन। सो साइज एकदमै ठुलो छ, तर पोर्टेबिलिटीलाई चाहिँ ध्यान दिएर यसमा के गरेको छ भने ह्यान्ड ग्र्याब दिएको छ एउटा। अर्को तपाईँलाई बक्समा चाहिँ यो स्ट्र्यापको पनि अप्सन दिएको हुन्छ। सो यसले गर्दाखेरि चाहिँ यसलाई बोकेर हिँड्न चाहिँ सजिलो हुन्छ। तर यो स्पिकरलाई चाहिँ म त्यस्तो साथीभाइसँग हाइकिङ जाँदाखेरि चाहिँ बोकेर हिँड्नु अथवा तपाईँहरू कतै बाहिर गइरहनु भएको छ भने चाहिँ यसलाई बोकेर हिँड्नु चाहिँ म भन्दिनँ। यो हेभी छ, अराउन्ड 5-6 किलोको यसको वेट होला हैन। मैले एक्ज्याक्ट चाहिँ जोखेको छैन। सकेसम्म यसलाई चाहिँ कुनै एउटा ठाउँमा राख्ने अनि त्यस पछाडि धेरै टाइमसम्म त्यही ठाउँमा राखिने ठाउँ छ भनेदेखि चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। इन्डोर युजेसको लागि त नो प्रब्लम, तपाईँले एकचोटि ल्याइसके पछाडि फेरि बोकेर हिँड्नु परेन। सो इन्डोरमा त प्रब्लम भएन, आउटडोरको लागि। त्यस पछाडि बिल्ड क्वालिटी भनेको चाहिँ यो ओभरअल यसको वरिपरि सबै प्लास्टिकले बनेको छ, हार्ड प्लास्टिक हैन। यहाँ तपाईँले फेब्रिक फिनिसिङ देख्न सक्नुहुन्छ, यसले गर्दाखेरि चाहिँ राम्रै फिलिङ दिन्छ। अब कुनै फोटोमा हेर्दाखेरि चाहिँ तपाईँलाई मेटल लागिरहेको छ भने यो चाहिँ मेटल होइन, यो चाहिँ फेब्रिकको हो। अर्को एउटा कुरा मलाई डिजाइनमा चाहिँ एड गर्न मन लाग्यो, यसको चाहिँ यहाँ अल्टिमाको लोगो एकदमै ठुलो छ हैन। टाढेबाट पनि देखिन्छ। यो ब्रान्डको लागि त ठिक हो, तर युजरको लागि चाहिँ अलिकति सानो अल्टिमाको यहाँ लोगो राखेको भए चाहिँ अझै बेटर हुन्थ्यो कि जस्तो लाग्यो। सो ओभरअल म यसको साइज र अनि बिल्ड क्वालिटीलाई चाहिँ 6 आउट अफ 10 दिन चाहन्छु। अब त्यसैगरी पोर्ट्स एन्ड बटन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ सुरुमा तपाईँले पावर बटन पाउन सक्नुभयो अनि मोड तपाईँलाई दिएको हुन्छ। RGB लाइट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, बिटमा पनि सिङ्क गर्ने खालको यसमा RGB लाइटको अप्सन छ भने अर्को त बिस्तारै आफै स्विच हुने पनि छ। त्यस पछाडि यहाँ इक्वलाइजर मोड तपाईँलाई दिएको हुन्छ, अल्टिमा सुप्रिम साउन्ड र अर्को एक्स्ट्रा बेसवाला हैन। अनि प्ले पज बटन भयो, भोल्युम अप भयो, भोल्युम डाउन भयो। पोर्ट्समा आउनु पर्दाखेरि चाहिँ यहाँ USB Type-C को तपाईँलाई चार्जिङ पोर्ट दिएको हुन्छ यो स्पिकरलाई चार्ज गर्नको लागि। त्यस पछाडि Type A को पनि पोर्ट दिएको छ, जसले चाहिँ अब USB बाट तपाईँलाई गीत बजाउन मन लागेको छ अथवा तपाईँहरूको फोन चार्ज गर्न मन लागेको छ भनेदेखि चाहिँ डाटा केबल यहीँ जोडेर तपाईँले चार्ज पनि गर्न सक्नुभयो। अक्स अर्को पोर्ट दिएको छ। अब तपाईँहरू चाहिँ बाहिर पार्टी गरिरहनु भएको छ यो स्पिकरलाई युज गरेर अनि त्यस पछाडि हल्का फुल्का पानी पर्यो भनेदेखि चाहिँ यसमा IPX6 सर्टिफाइड भएको कारणले चाहिँ हल्का फुल्का स्प्ल्यास रेसिस्टेन्स चाहिँ यसलाई बनाउँछ। सो त्यसमा पनि प्रब्लम भएन। अनि कनेक्टिभिटीमा चाहिँ ब्लुटुथ 5.3 भएको कारणले चाहिँ मैले अहिलेसम्म खासै त्यस्तो केही पनि इस्यु देखेको छैन, कनेक्टिभिटी पनि ठिक छ। अर्को एकदमै बवाल फिचर्स भनेको चाहिँ अल्टिमाले फाइनल्ली यो स्पिकरमा पनि JBL को जस्तै यदि एकैचोटि 100 वटा स्पिकरसम्म कनेक्ट गर्न मन लागेको छ भनेदेखि चाहिँ अब त्यो 100 वटा स्पिकर चाहिँ एकैचोटि कसले कनेक्ट गरेर सुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर तपाईँलाई 2-4 वटा एकैचोटि कनेक्ट गर्न मन लागेको छ भनेदेखि चाहिँ त्यो पनि यो स्पिकरले सपोर्ट गर्छ। त्यसैगरी अर्को भनेको चाहिँ यो स्पिकरले पावर ब्याङ्क जसरी पनि काम गर्छ। 7000 mAh को चाहिँ यसमा ब्याट्री युज भएको छ हैन, जसले चाहिँ यदि तपाईँहरूको फोन डेड भयो अथवा गीत सुन्दा सुन्दै फोन अफ भयो भनेदेखि चाहिँ यही स्पिकरबाट तपाईँले चार्ज गरेर चाहिँ एकैछिन चार्ज पनि गर्न सक्नुहुन्छ। त्यस्तो फास्ट चार्जिङ त हुँदैन, अब अहिलेको फोनमा आउने जस्तो एकदमै फास्ट चार्जिङ त सपोर्ट गर्दैन, तर इमर्जेन्सी केसमा चाहिँ तपाईँहरूको अब इमर्जेन्सी फोन गर्नुपर्ने भयो अथवा तपाईँहरूको फोन चाहिँ डेड छ भनेदेखि यो स्पिकरबाट तपाईँले केही टाइमको लागि चाहिँ चार्ज पनि गर्न सक्नुहुन्छ। यो स्पिकरमा चाहिँ ब्याट्री लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 50% भोल्युममा चाहिँ अराउन्ड 8 आवर्सको प्ले टाइम तपाईँले यसमा पाउन सक्नुहुन्छ भने 100% भोल्युममा चाहिँ 3 to 4 आवर्सको बिचतिर तपाईँले चाहिँ यसमा ब्याट्री लाइफ पाउन सक्नुहुन्छ। अब साउन्ड क्वालिटीमा त म जाने नै छु, त्योभन्दा अगाडि चाहिँ एकचोटि यसको प्राइसको बारेमा कुरा गरौँ हैन। 17,999 भनेको 18,000 चाहिँ यो स्पिकरको लन्च प्राइस हुन जाँदैछ मार्च 5 मा। अनि केही लिमिटेड टाइमको लागि चाहिँ अर्ली बायर्सहरूको लागि चाहिँ अल्टिमाले अफर पनि दिएको छ हैन।
फ्री एक्सटेन्डेड 1 वर्षको एक्स्ट्रा वारेन्टी पाउन सक्नुहुन्छ भने अल्टिमा बुम 311 भन्ने इयरबड चाहिँ सित्तैमा पाउन सक्नुहुन्छ यो स्पिकर किन्दाखेरि। अब तपाईँले त सायद यो भिडियो चाहिँ त्यो अफर सिद्धिसके पछाडि पनि हेरेको हुनसक्छ होइन। 18,000 को हिसाबले चाहिँ म यसमा ओपिनियन दिन चाहँदैछु। त्यो प्राइसको हिसाबले चाहिँ यो स्पिकरको साउन्ड क्वालिटी कस्तो छ अनि यो स्पिकर चाहिँ जस्टिफाई गर्ने प्राइस छ कि छैन त्यसको बारेमा कुरा गरौँ। यो स्पिकरलाई युज गर्नुभन्दा अगाडि चाहिँ मैले घरमा युज गर्ने गरेको भनेको चाहिँ JBL को चार्ज 4 कहिलेकाहीँ युज गर्थेँ अनि प्राइमरीली मैले युज गर्ने मेरो फेभरेट स्पिकर भनेको चाहिँ W King X10 थियो जसमा साउन्ड क्वालिटी एकदमै क्रेजी। अब दुईटै स्पिकर चाहिँ यसकै आसपासको प्राइसमा आउने हो। तिनीहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ यो स्पिकर चाहिँ तिनीहरूलाई पनि पछाडि पारिदिन्छ होइन। लाउडनेसको हिसाबले यो स्पिकर धेरै नै लाउड छ होइन। 110 वाटको आउटपुट भनेको चाहिँ मजाक होइन। इन्डोरमा चाहिँ यो स्पिकर तपाईँले 50-60% भोल्युममा पनि लान सक्नुहुँदैन। मैले लान सकिरहेको थिएन होइन। सो 20-30-40% यही हो। मैले यति भोल्युममै राख्दाखेरि नै मलाई इनफ भइसकेको थियो। अब धेरैजनाको मनमा के डाउट हुन्छ भने बेस कस्तो छ स्पिकरमा भन्ने कुराहरू आउँछ होइन। धेरैजनालाई हामी नेपालीहरूलाई चाहिँ बेस मनपर्छ नि त। सो यो स्पिकर चाहिँ अब अल्टिमा देखिसके पछाडि चाहिँ तपाईँलाई लाग्न सक्छ अब JBL को कम्पेरिजन छैन होला अथवा इन्टरनेसनल ब्रान्डसँग चाहिँ कम्पेयर गर्न सक्दैन होला जस्तो लाग्छ भनेदेखि चाहिँ यसको बेस नाम अनुसारको बेस छ। यसको नाम थन्डर हल्लाइदिन्छ तपाईँहरूको रुम होइन। लिटरली अब तपाईँहरूले चाहिँ बढाएर कुरा गरेको भन्ठान्नु अथवा जेसुकै भन्ठान्नु मैले चाहिँ बेडमा सुतेर यो स्पिकरलाई चाहिँ भुइँमा राखेर बजाउँदाखेरि चाहिँ मेरो बेड नै भाइब्रेट गरेको जस्तो मलाई फिल भएको थियो। त्यति खतरा चाहिँ बेस यो स्पिकरमा दिएको छ। सो बेसमा चाहिँ मेरो केही पनि कम्प्लेन छैन। फ्रिक्वेन्सीको जुन रेस्पोन्स छ लो फ्रिक्वेन्सीको होइन डिप छ बेस। थम पनि मजाले फिल हुन्छ होइन। एकछिनसम्म भुइँ पारिदिन्छ। खतरै छ बेस चाहिँ होइन। केही पनि त्यसमा भन्नु परेन। अब ट्रेबल र भोकल पार्टमा चाहिँ कस्तो छ भने त्यो चाहिँ तपाईँले सबै टाइपको गीत सुनिसके पछाडि चाहिँ फिल गर्ने कुरा हो होइन। तपाईँलाई हिपहप टाइपको म्युजिक मनपर्छ अनि त्यसै गरी नेपाली लोकडोरी होइन नेपाली त्यो जुन डान्स गर्दाखेरि सुन्ने म्युजिकहरू हुन्छ त्यस्तो सुन्नुभयो भने तपाईँलाई केही पनि नोटिसै हुँदैन। यसमा एकदमै ठिक छ। क्ल्यारिटी पनि ठिक छ, बेस पनि ठिक छ, सबै कुरा ठिक छ, लाउडनेस पनि ठिक छ। अब तपाईँले धेरै खालको जनराको गीत सुन्नुहुन्छ मैले जस्तै भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँले अलिक ध्यान दिएर सुन्दाखेरि चाहिँ नोटिस गर्नुहुन्छ होइन। बेस अनि इन्स्ट्रुमेन्ट त्यसै गरी भोकल पार्टको जुन सेपरेसन छ त्यो चाहिँ खासै अलि राम्रो छैन जस्तो तपाईँलाई फिल हुन्छ। बेसले चाहिँ ओभरल्याप गरेको जस्तो हुन्छ कि बेस हान्न थालिसके पछाडि चाहिँ अरू कुरा चाहिँ अलिक क्लियरली नसुनेको हो कि जस्तो लाग्न थाल्छ। त्यो एउटा कुरा भयो। अर्को भनेको चाहिँ अब तपाईँले फुल भोल्युममा सुन्नुभयो भने होइन इन्डोरको लागि त यो फुल भोल्युममा सुन्ने स्पिकरै होइन। तपाईँले इन्डोरमा त यसलाई कहिले पनि फुल भोल्युममा सुन्नै पर्दैन होइन। आउटडोरमा पार्टी गर्दाखेरि तपाईँले फुल भोल्युम लगाइसके पछाडि चाहिँ त्यहाँनिर तपाईँलाई अलिकति बेस कम फिल हुन थाल्छ क्या। यसको 50-60% भोल्युममा चाहिँ सबै कुराहरू ओभरअल भोल्युम बढ्छ, बेस पनि बढ्छ अनि भोकल पार्ट पनि बढ्छ, इन्स्ट्रुमेन्टल पार्ट पनि बढ्छ। जब तपाईँले अब 70-80 भन्दा माथि जान थालिसके पछाडि चाहिँ त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टल पार्ट र भोकल पार्ट मात्र बढेको जस्तो लाग्छ। बेस चाहिँ त्यहीँनिर कन्स्ट्यान्ट भएर बस्छ। सो त्यो भएर तपाईँलाई बेस चाहिँ अलिकति कम फिल हुन थाल्छ क्या फुल भोल्युममा। सो मलाई चाहिँ यसमा चित्त नबुझेको कुरा भनेको चाहिँ 3टा कुरा छ होइन। एउटा चाहिँ यो स्पिकर एकदमै ठुलो भएको कारणले चाहिँ यसलाई बोकेर हिँड्न ओर्न चाहिँ अलिकति अप्ठ्यारै छ। अर्को चाहिँ यसको फुल भोल्युममा अलिकति फ्ल्याट सुनिन्छ साउन्ड। मैले अघि पनि भनिसकेको छु त्यो अर्को कुरा भयो। अनि त्यस पछाडि भनेको चाहिँ ब्याट्री लाइफ चाहिँ यो साइजको स्पिकरको लागि चाहिँ एकदमै कम हो जस्तो लाग्छ मलाई। 8 आवर्स 50% भोल्युममा अनि 3 आवर्स चाहिँ फुल भोल्युममा भनेको चाहिँ एकदमै कम हो। यहाँ चाहिँ 12 घन्टा 15 घन्टासम्मको ब्याट्री लाइफ यो स्पिकरमा दिएको भए चाहिँ बबालै हुन्थ्यो जस्तो लाग्यो। स्टिल यतिको फिचर्स भएको अरू ब्रान्डको स्पिकर भएको भएदेखि चाहिँ यो 30,000 प्लस नै हुन्थ्यो प्राइस मेरो विचारमा होइन। सो तपाईँलाई चाहिँ बजेटमा राम्रो खालको बजेटै भन्नु पर्यो यो प्राइस होइन। तर महँगो स्पिकरको साउन्ड क्वालिटी जस्तै यसले पनि प्रोभाइड गर्छ। त्यसलाई चाहिँ म केही पनि डिनाइ गर्दिनँ। सो डेफिनेटली तपाईँलाई यदि यो बजेटको प्राइसमा चाहिँ राम्रो खालको ब्लुटुथ स्पिकर चाहिएको छ पार्टी गर्नको लागि भनेदेखि यो एउटा बबाले अप्सन हो। तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। म चाहिँ रिकमेन्ड गर्न सक्छु। सो यति नै छ यो ब्लुटुथ स्पिकरको चाहिँ मेरो रिभ्यू होइन। बाँकी तपाईँलाई के लाग्यो यो स्पिकरको बारेमा अथवा युज गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूको एक्सपिरियन्स मसँग सेयर गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। अनि भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानल लान्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।